that's me, hanging off a cliff to film wild honey being harvested. A dream that turned out to be very ugly. This was supposed to be safe, but then shit happened. And on this very day, I almost died. No cap. Bees. These little tiny creatures, without whom we humans would barely survive. A majority of world's flowering plants and food crops rely on bees for pollination. So there goes all our nutrition. Plus the honey. People have been using this since the time mummies were buried in pyramids. And these bees are fierce. They will sacrifice their life with no second thought in case they feel their hives are under attack. Even a single sting from these house bees contains enough venom for a few days of swelling and discomfort. Now, let's take this a few notches up. Out in the mountains, on a cliff of hundreds of meters. On top, held on a bamboo ladder with the wildest of bees. This was my experience from Tanje, Lumjung. The village of Tanje has had a hydropower project being constructed for years now, hence a lot of tunnels and explosives. The noise had the wild bees fly away, but now they're back. We'll be camping a few hours away from the village onto where the wild bees are located. But before we go, I'd like you guys to meet someone who brought us into this place. मेरो नाम सञ्जय काफले म यो प्रोजेक्ट कोअर्डिनेट गरिरहेको छु युथ फर एग्री वेलफेयर संस्था रिप्रेजेन्ट गर्छु हनी हन्टिङ एकदम नेपालको एउटा पृथक चिज जसलाई चाहिँ इन्टरनेसनल अथवा नेसनल लेभलमा सेल गर्न सकिन्छ त्यो चाहिँ मैले यहाँ एकदमै राम्रो पोटेन्सियल भेटाएँ जुन नट जस्ट हनी हन्टिङ यहाँ वरिपरिको झरनाहरू यहाँबाट माथि खुलेका ट्रेकिङ रुटहरू र यसको पोटेन्सियललाई ट्याप गर्न सकिन्छ र इन्टरनल टुरिज्मलाई अलिकति बुस्ट गर्न सकिन्छ भन्ने मनसायले चाहिँ हामीले एउटा यो सिमे र ताँजे दोर्दे गाउँपालिकाको वडा नम्बर 6 मा पर्छ त्यसमा चाहिँ होमस्टे प्रमोसन र यहाँको भएको स्थानीय रिसोर्ट जस्तो भिरमौरीको मह छ त्यसलाई नेसनल इन्टरनेसनल लेभलमा मार्केट गरेर यसको चिनारी चाहिँ धेरै टाढासम्म लान सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ आएर एउटा प्रोग्राम इनिसिएट गरेका छौँ र यो चाहिँ हामी नेपालीहरूको लागि विदेशीहरूको लागि त पक्कै पनि यो पृथक नै छ र नेपालीहरूले पनि धेरैले चाहन जुन चाहिँ आएर हेर्न सक्नुहुन्छ थाहा पाउन सक्नुहुन्छ त्यो चाहिँ एकदमै नयाँ कुरा छ र मलाई विश्वास छ कि जो पनि यहाँ आउनुहुन्छ उहाँहरूले यो गुरुङ समुदाय घले समुदायको यो भिरमह शिकार र यहाँका वरिपरिका स्थानीय कला संस्कृति र यहाँका ठाउँहरूको बारेमा चाहिँ एकदमै धेरै नै नयाँ कुराहरू बुझेर जान सक्नुहुन्छ यो चाहिँ मेरो लाइफको फर्स्ट टेन्ट मैले किनेको फर्स्ट टेन्ट हो नि मैले योभन्दा पावर टेन्टै किनेको छु यहाँ रहेछ नि त भयोभरको वेट सबै इन्स्ट्रक्सन हेर्नु पर्ला नि त नमस्ते सबैजनालाई हामी खास गरी जम्मा हुँदा यहाँ के 20-30 जना भइसकेछ है सबैजना एकअर्काकोलाई ताली बजाउनु ल म चाहिँ सिसन बानिया हो हैन एउटा टिम भएरै आछौँ हामी 7 जना 8 जना आछौँ यहाँ असिम भाइ मेरो आफ्नो दाइसँग चाहिँ लाइफको धेरै पछि सँगै घुमे हो दाइले चाहिँ मलाई घुम्ने यसो अलिकति पहिला सिकाउनु भएको थियो अहिले धेरै 10 वर्ष जस्तो पछि दाइ र म आफ्नै दाइसँग पछि The honey hunting is sacred to the Gurungs of the Tanje village. With the anticipation of tomorrow's big hunt, a puja is being held in the evening, wishing well for hunters and everyone going on the trip.
रहेछ नि त मिठाईहरू खानेकुरा मिठो मिठोहरू यस्तो यस्तो रहेछ नि त बाबु यता हेर त अङ्कल भन्नु फेरि अङ्कल भन्नु ल हाम्रो बाबु युमन होइन तिम्रो नाम हामी बेस्ट फ्रेन्ड भइसक्यो है बस्ने यहाँ असिम थापले बिस्तारै बिस्तारै यहाँ टिपेर यहाँ ठ्याक्क असिम थाप बिस्तारै अझ बिस्तारै ठ्याक्क यसो टिप्यो होइन बिस्तारै टिप्यो त्यहाँ पहिला उस गर हो त्यहाँ बिस्तारै टिप्यो फेरि के हो भने उहाँले दान गरे नि सबैजना रिस्पेक्ट गर्छ कि त्यस्तो ए यताबाट दान दिनुभयो तपाईँले अब उहाँले फेरि उहाँबाट 80 दिन्छ कि त्यस्तो हुन्छ ए उहाँले वर्षमा एकचोटि यहाँ आमाहरू सबै 80 थाप्छ होइन छोरी नाच चाच्छ होइन सबै गाउँले यो वर्षको एकचोटि मात्रै हुन्छ होइन वर्षको एकचोटि प्रत्येक घरमा 80 थाप्छ कि ए नाच दान दक्षिणा गर्छ होइन यता गुरुबा टोलीको होइन दान दियो अब यहाँले अब रिसिभ गर्यो अब यहाँले फेरि हामी 80 थाप्छ कि यस्तो नाइस The day starts with the rope being built. Traditional style, bamboo barks winded up with the wooden rungs locked with some more bamboos. This surely weighs more than 100 kilos, and a single man will carry it to the top of the cliff. ल फाइनली टाइम आयो माथि जाने बिहानदेखि प्रिपरेसन चल्ला थियो रोप सोप ल्याउने मह काट्ने दाइहरू सबैजना हुनुहुन्छ र फर्स्टमै यहाँ जाने बाटो नै अलि डेन्जरस रहेछ यो हेर्दाखेरि त्यति स्टिप छैन अहिले क्यामेरामा pretty steep हल्का फुल्का क्लाइम्बै गर्नु गए जस्तो पुरै उहाँहरू त मजाले चढिरहेको हुन्छ अब मेरो पारा कस्तो बेस्ट थिङ फर मी टु डु इज सकेसम्म छिटो जाउँ नत्र मैले भ्याउँदैन स्वाई चढ्न थाल्छु दाइहरू यो चाहिँ मह हान्ने भाँडा भयो म हाल्ने यो छान्ने सबै छान्ने त फर्स्टमा आएको सोलो होइन म उनीहरूसँग आएको मेरो खुट्टा ठोकेर एकछिन रेस्ट गरेँ कि खुट्टा ठोकेर घाउ भइरहेको अनि म चाहिँ माथि गइरहेको रहेछ भरे त यहाँबाट जानु कस्तो डर लाग्दो छ नि बाटो ओर्लिँदाखेरि चाहिँ डर लाग्दो छ ओर्लिँदाखेरि त लास्ट डर लाग्दो छ नि साइकल भएर मनिस त टुई गिम्बल बोकेर हिँडिदिरह्यो भने अझै फेरि ओर्लिएर फेरि के लिन जानु लाग्यो त एक यो झार्न भएको छैन उडेर आइहाल्छ अरे नि त मौरी ए हो यतै पनि आउँछ यो झार्नुभन्दा अगाडि भाग्नुपर्छ हामी टोक्यो भने यसरी चुप्लाएर बस्ने रे होइन यस्तो गरेर केही पनि हुँदैन अरे अलिकति हल्लियो भने त अनि म त्यहीँ जानु पर्ने छ के अनि खै त उहरू 20 सुट ए सुट मात्र खै छैन साँच्चै छैन यतिकै जानला त जाने कि यतिकै म त एकदम मलाई बच्चामा टोकेछ कि अनि मलाई त्यो थाहा छ कस्तो पेन हुन्छ भनेर त्यही भिर माउरीको कस्तो होला भिर माउरीको त झन् एकदम गहिरो हुन्छ तिम्रो हानिस भइहाल्यो हो तिमीलाई यताउति जानु सजिलै हुन्छ त्यसले The cliff itself is so slanted that I need to buckle myself into a safety harness. The moist and slippery grass is not helping. Climbing is something swimming जस्तै के सिक्नै पर्ने कुरा As the hunters get ready, my heart starts pounding as I put on a netted hat and get lowered onto the cliff, as I am the first one to go. The first sight, terrifying. Staring at the mighty hive, I try to find a comfortable position as our pants are pulled way too up due to the safety harness. I can feel the wind pass through my socks and my trousers, and I can't stop imagining one of those wild bees in there.
What happened was, to ignite the grass leaves, some plastic rubbish was tied up inside it. The melted plastic dripped onto my clothes and I could feel the jacket burn through up to my skin. Now I had holes in my jacket and on my netted hat. सोचेको भन्दा धेरै गाह्रो रहेछ यार अरूभन्दा मौरीले टोक्यो दह्रो अति टोक्यो अनि यहाँ ज्याकेट पनि दुई ठाउँमा आगो त्यो माथिले पल परेर भित्रसम्म रङ तनिने गरेर किन यस्तो पोल्यो भने त मौरी सरले त अट्याक गर्न भएको छैन हातमा किन पोल्यो भनेर सोच्दा मौरी होला मौरीले त यस्तो पोल्नु नपर्ने पोल्नेको फिलिङै बुझिसकेँ मैले भने त आगोले पऱ्यो यहाँ पनि गइसक्यो कति कति त्यो धुवाले मौरीलाई लट्ठ बनाउँदो रहेछ म पनि डरले लट्ठे थिएँ I was only wearing my trekking clothes, not thick enough to entirely block off the stings from the bees. 5 minutes in and I was covered with super angry wild bees. And since I was hanging on a single rope, the rope kept on spinning and I had to hold on to the ladder to balance myself. Well, usually म यति ठुलो complainer त हैन, but this is a spot I would never want to get in again ever in my life. It took some time and the first hive was cut. Oh man, dang. By this time I had already had enough, while the guys down below were in a totally different mood. Oh, हुन्छ उसँग खाइन्छ ल सर यता ल सर यता पनि हान्दिनु त आउनु होइन सर भइहाल्छ ल सर यता हाम्रो साथै बस्नु होइन As you hang on for a long time, the tight harness makes your legs numb. I repeatedly kept asking the honey hunter guy to bail and go, but he just stayed super calm and composed. And I thought, well, I should just do the same. So I was hanging there trying to get the best shots, the nervousness slowly getting away. Finally, it was time. All done with the hunting. I was first in, but I had to get out last. यो अन्त पिस नै नखाइदिने अनि कस्तो मान्छ क्या कति गाह्रो Oh fucking hell! Gotta go. Excellent. Okay, मेरो लास्ट गाह्रो छ पमा
that's me finally climbing up. And by the way, this is not where it ends. The bees just didn't stop. They chased me down the hill, across the river, hundreds of them on my back. I ran to Anurag's bike and revved it as my life depended on it. I rode for 10 minutes, the bees were still behind me. I rode for another 10 minutes, I could still hear them. गाउँलेहरूले भन्थे 22 वटा भिर माउरीले टोक्यो भने मान्छे मर्छ अरे. So I just rode and almost half an hour पछि finally there was silence. Beautiful silence. So here it is, Anurag picking out the bees out of my head. यिनीहरू कसरी निकाल्ने? टाउकोमा टोक्नु टोकिसक्यो. कतिवटा? टाउकोमै 20 वटा जस्तो. मलाई एउटा टोकेको टाउकोमा. कन्चो भयो? च्वाक्क टोकेको छ. यस्तो सर्प. Here is my burnt out jacket. And here's my hungry face, not knowing if I should be pissed or thankful about what just happened. मेरो टोपी त अनि झर्न बित्तिकै पाल परेछ नि त. हो र? आगो परेको यहाँ पुरा आगो परेर मलाई. म त खिचुन्जेल त यहाँ भरि मौरी त्यो बेला चाहिँ एकदम आरामले बसेँ. यहाँ पुरा कति टोक्यो हातमा 30-40 टोकेर. Miraculously, I had no swelling the next day. The honey we got was indeed powerful. If you want to purchase some, Suraj Bro here runs a business where they sell the purest of mad honeys. I'll leave the link in description. Thank you everyone who was involved in this project. Manish, Neeraj Dai and everyone from the Paradigm team, and to the people of Tanje. Thank you so much. Well, enough of this. Now, let's just get out of here. See you in the next one, guys. I'm off.